नमस्ते, फेरि पनि स्वागत छ यस मेरो च्यानलमा। आज भने फेरि मैले एउटा नयाँ भिडियो लिएर फेरि तपाईँहरूसँग म उपस्थित भइसकेको छु। यसै गरी रहेको छ अपाचे 160, यसको प्राइस 2,10,000। यसको प्राइस ओनरले तोकिएको दाम भनेको 2,10,000। फेरि पनि तपाईँहरूले कल गरेर एकचोटि ओनरसँग डाइरेक्टली बुझ्न सक्नुहुनेछ, पक्कै पनि लाग्छ ओनरले हल्का नेगोसिएबल गराइदिनुहुन्छ भन्ने लाग्छ मलाई। यदि तपाईँ मेरो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, ताकि फेरि पनि मैले अर्को समयमा मैले फेरि पनि यस्तै भिडियो बनाएर फेरि पनि उपस्थित हुनेछु। यसै गरिरहेको छ यामा कम्पनीको FZ250, यसको प्राइस भनेको 2,45,000 राखिएको छ ओनरले, भने तपाईँलाई पक्कै पनि 5-10,000 नेगोसिएबल हुन्छ भन्ने मलाई आशा लागेको छ। तपाईँहरूले यहाँहरूले कल गरेर डाइरेक्टली बुझ्न सक्नुहुनेछ। सबैको नम्बर मैले, सबै बाइक र स्कुटीको नम्बर मैले तल डिस्क्रिप्सन बक्समा छोडिदिएको छु। यहाँले डाइरेक्टली कल गरेर ओनरसँग बुझ्न सक्नुहुनेछ, तपाईँले लिन सक्नुहुनेछ। यो भनेको चाहिँ पूर्वाञ्चलको लागि हो। आज भने पूर्वाञ्चलको लागि मात्रै मैले प्रायः जस्तो भिडियो बनाउँछु। कोही कोही आउँछ, मैले बागमती अञ्चलबाट पनि आउँछ, त्यो कारणले पनि मैले बागमती अञ्चलको पनि बाइकहरू लगाइरहेको हुन्छु, स्कुटीहरू लगाइरहेको हुन्छु। यहाँले हेर्दै हुनुहुन्छ भने मेरो भिडियो, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने पक्कै पनि हेर्नुहुन्छ होला, पक्कै पनि बुझिसक्नु भएको छ होला। यसै गरेर मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। मैले सबै मेरो डिटेल भनेको तल डिस्क्रिप्सन बक्समा मैले छोडिदिएको छु, यहाँहरूले डाइरेक्टली मलाई म्यासेज गर्न सक्नुहुन्छ। यसै गरेर तपाईँहरूले स्कुटी बेच्दै हुनुहुन्छ, बाइक बेच्दै हुनुहुन्छ भने मलाई डाइरेक्टली तल वाट्सएपमा म्यासेज गरेर मलाई पनि ठेगाना र बाइकको पिक्चरहरू पठाउन सेन्ड गर्न सक्नुहुनेछ। हामी तपाईँलाई डाइरेक्टली यसो कन्ट्याक्टको मार्फत हामीले सेल गराइदिनेछौँ। यसै गरिरहेको छ अर्को मेचीको 3 लटको होन्डा साइन रहेको छ। मेचीको 3 लट भन्ने बित्तिकै तपाईँले 2010 मोडलको रहेको छ, यसको प्राइस ओनरले तोकिएको 80,000 रहेको छ। 80,000 पक्कै पनि ओनरले नेगोसिएबल, थोरा बहुत नेगोसिएबल गराइदिन्छ भन्ने मलाई आशा लागेको छ। यहाँहरूले कल गरेर बुझ्न सक्नुहुनेछ, डाइरेक्टली ओनरसँग कुराकानी गरेर हल्का नेगोसिएबल गराएर लिन सक्नुहुनेछ तपाईँले। यसै गरेर मैले फेरि पनि अर्को रहेको छ होन्डाकै साइन रहेको छ, मेचीको 4 लटको। मेचीको 4 लटको प्राइस भने कति रहेको छ भन्दाखेरि तपाईँलाई 1,15,000 राखिएको छ यसको दाम, ओनरले तोकिएको दाम। पक्कै पनि कल गर्नुहोस् एकचोटि, पक्कै पनि ओनरले नेगोसिएबल गराइदिनुहुन्छ भन्ने मलाई लाग्छ। अनि आज भने चाहिँ मैले सबै पूर्वाञ्चलको लागि भिडियो बनाउने गर्छु। मेची, कोसी अनि लगेर मेची र कोसीको प्राय म बनाउँछु, अनि विशेष गरेर मैले झापा बिर्तामोलदेखि लगेर दमोक, त्यहाँदेखि लगेर इटरी धरानसम्मको मैले भिडियोहरू बनाउने गर्छु। अनि यसै गरिरहेको छ अर्को, यो दमकबाट पठाइदिनु भएको छ, यो भेस्पा कम्पनी भेस्पा रहेको छ स्कुटी, तपाईँलाई यसको ओनरले तोकिएको दाम भनेको 1,40,000 राखिएको छ। यहाँले कल गर्न सक्नुहुनेछ डाइरेक्टली, अनि ओनरसँग प्राइसहरू बुझ्न सक्नुहुनेछ, अनि त्यहाँबाट हल्का फुल्का नेगोसिएबल गराइदिनुहुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि तपाईँले कल गरेर एकचोटि बुझ्नुहोस् होइन, तपाईँले एकदम राम्रो कन्डिसनको तपाईँले बाइक खोजिराख्नु भएको छ, लिनलाई चाहिराख्नु भएको छ भने पक्कै पनि तपाईँले कल गरेर एकचोटि बुझ्न सक्नुहुनेछ। अनि यसै गरेर फेरि मलाई बागमती अञ्चलबाट R15 V3 पनि पठाइदिनु भएको छ, यो V3 डबल ABSवाला, यसको प्राइस भनेको ओनरले तोकिएको 3,80,000 रहेको छ। यहाँले कल गरेर बुझ्न सक्नुहुनेछ, पक्कै पनि ओनरले हल्का फुल्का नेगोसिएबल गराएर दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। हस्त, यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, शुभरात्री।